मुखियाजी चुनाव लड्दै हुनुहुन्छ, तपाईँको जित्ने सम्भावना कतिको छ? हेर्नुहोस् पत्रकार बेहुदय, कहाँ बेहुदय भन्नुहुन्छ, महोदय भन्नुहोस् न। ठिक छ, के छ पत्रकार महादेव? कहाँ महादेव, कस्तो कस्तो अनपढ मान्छेहरू आउँछ, कम्तीमा पढे लेखेको छैन भने पनि सिकेर त आउनु पर्छ। ए बाबु, पढे लेखेको मान्छे मुखिया बन्दैन, जति जना पढे लेखेको मान्छे चुनाव लड्छु नु त सब हार्छु। तिमी पढे लेखे मान्छे यो माइक लिएर मुखे मुखे ठुसाऊ, काट लिएर घुम, केही हुने वाला छैन। पढे लेखे मान्छे फेसबुक चलाउँछ, अनपढ मान्छे देश चलाउँछ, तिमी किन चुनाव न लड लिएको?